रवि लामिछाने इज उसमा प्रिजनमा अस्ति म उहाँलाई भेट्न गएको थिएँ। उहाँले भन्नुभयो नि स्वर्णिमजी यो जेल जुन एफिसियन्सीका साथ चलेको छ यो जेल यो एफिसियन्सीका साथ बाँकी देश चल्यो भने त गजब हुन्थ्यो भने। एन्ड अपेरेन्टली द जेल रन्स ती स्मुथली। प्रहरीहरूको एन्क्रोचमेन्ट हुँदो रहेनछ। द बन्दीज देमसेल्भ्स म्यानेज द भित्र प्रिजन। यो लोकतन्त्र झुर भएर होइन क्या, यो लोकतन्त्र पुगेन, यो अपुग लोकतन्त्रको विरुद्ध लडिएको भन्ने जुन छ नि द्याट्स भेरी भेरी प्रोफाउन्ड। वी निड मोर डेमोक्रेसी नट लेस। यो व्यवस्थै खत्तम यो फाल्यौँ भन्ने छ। यो फाल्यो भने फेरि त्यो भोइडमा जुन जान्छौँ नि हामी त्यो रिग्रेसनै हुन्छ। अहिलेको सिस्टम भित्रैबाट सुधार गर्ने यथेष्ट ठाउँहरू छ तर सङ्ख्या ल्याउनु पर्यो। धारा 274ले बकाइदा संविधानमा बन्न परेको चिज सबै संशोधन गर्न पाइन्छ भनेको छ। धारा 275ले जनमत सङ्ग्रहमै पनि लान पाइन्छ, रेफरेन्डममा पनि जुन इस्युमा पनि लान पाइन्छ। त्यही भित्र भएका अरू तमाम तर सङ्ख्या आउनु पर्यो। हेड काउन्ट म्याटर्स। लामो समय के भयो डेमोक्रेसीको नाममा स्पेसली 1990 पछि एक थान चुनाव गराइदिइहालेका छौँ नि त्यही हो लोकतन्त्र भन्नेमा सीमित भयो क्या। अहिलेको पनि आई गेट इरिटेटेड अल्सो। चुनाव चाहिएको छ, अहिलेको निकास चुनावै हो तर एक थान चुनाव गराइदिउँ न जसरी हुन्छ त्यो मात्रै चाहिँ डेमोक्रेसी होइन। तर हामीले खोज्नुपर्ने डेमोक्रेसीको प्राण आत्मा भनेको चाहिँ रुल अफ ल, विधिको शासन। इन्टरनेट ब्यान चाहिँ ओलीलाई लाग्यो भन्दैमा गर्दिन मिल्ने खालको त्यो फ्रिडममा इन्क्रोच गर्ने खालको सिस्टम होइन। माओवादी मुभमेन्ट मेथडप्रति त्यो भायोलेन्सप्रति त्यो अनावश्यक थियो इत्यादिमा हामी धेरैजना एकमतमा छौँ। तर हल्लाएको हो नि, जरै हल्लाएको हो होइन, ज्यानको बाजी राखेर यत्रो परिवर्तन पनि गरे तर त्यही समूह कति चाँडै पतन पनि भयो र अहिले त माओवादी भन्ने पार्टी पनि रहेन। शेरबहादुर देव एकचोटि उहाँको मैले स्पिच हेल्प गरेको थिएँ। मिस्टर देउबा स्पेन्ड अलमोस्ट 10 years इन प्रिजन एज अ प्रिजनर अफ कन्सियन्स होइन, हत्या हिंसा गरेर त जेल बस्या होइन, विचारका आधारमा बन्दी बनाइएको उहाँ। 10 years होइन यार, 8 years हो मात्र, यो सच्याउनुहोस् भन्नुभयो क्या। मैले नियरली 10 years छ नि, ठिकै छ नि भने। होइन 8 वर्ष जति हो पञ्चायत कालमा, अर्को 1 वर्ष चाहिँ त्यो ज्ञानेन्द्रले थनेको मलाई अस्ति भने। मतलब 9 years बट हामी 9 दिन जेल बस्नलाई गाह्रो होला। सो उनीहरूलाई के लाग्छ भने बाफ्रे यत्रो ठुलो त्याग गरेर ल्याएको परिवर्तन पो परिवर्तन त यो 27 घण्टामा देउबा ओलीको शासन ढल्ने परिवर्तन त कहाँ परिवर्तन हो र भनेर उहाँहरूको त्यो कग्नेटिभ डिसोनेन्स भइरहेछ क्या। त्यो लामो सङ्घर्ष गरेर त्यो आलोकमा चाहिँ यो 27 घण्टामा ढाल्या पनि आन्दोलन हुन्छ भन्ने हो क्या। तर हो भयो यही हो इमिडिएसी, स्पिड र स्प्रेड। दिस इज वाइ दिस इज डिफरेन्ट। इक्वालिटी अफ अपर्च्युनिटिजबाट गर्ने हो, धनीबाट खोसेर गरिबलाई बाँड्ने भन्ने कुरा हुँदैन। राजनीतिमा आउने चाहिँ सेवाकै लागि हो, दोहनको लागि होइन, लुट्नको लागि, आम्दानीको लागि होइन, ब्रह्मनालमा नपुगेसम्म राजनीति गरिराख्ने भन्ने। पुराना नेताहरूको होइन 14 वर्ष जेल नगएको पनि आन्दोलन हुन्छ र भने जस्तै सेकेन्ड जेनेरेसनवालाहरू पनि कग्नेटिभ डिसोनेन्समा छ। हामीले पनि त 20 वर्ष लगाइसक्यो भने ढुङ्गा हान्यौँ, क्याम्पस तोड्यौँ, रेलिङ भत्कायौँ, त्यसरी पो आउने हो। सजिलोसित कहाँ पाइन्छ भन्ने एटिट्युड छ नि अघिको नाम लिएका पात्रहरूको। फ्लिप गर्नुपर्ने भयो र जेन्जिज क्यान डु इट। यसरी गर्ने हो अबको पोलिटिक्समा आउनेहरू र यो ब्यारियर टु एन्ट्री हामी जस्तालाई आउनको जुन छेकबारहरू छन् त्यो यसरी भत्काउने हो भन्नेमा जेन्जीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। शेरबहादुर देउबा वाज वन्स अ जेन्जी, केपी ओली वाज वन्स अ जेन्जी लिडर। ही वाज एक्चुअली इन प्रिजन। ही वाज इन प्रिजन एट द एज अफ 22। 14 वर्ष जेल बस्नु भएको छ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो। ही फिल्स जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँको जुन ललकार्नुहुन्छ एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाया भएर अरूलाई होच्याउने होइन। अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आयो। हिजो भर्खर आएका जेन्जीहरूले हामीबाटै अब इतिहास सुरु हो भन्ने चाहिँ पत्ता नै भयो। शेरबहादुर देउबा वाज अ जेन्जी वान्स। नेपाल विद्यार्थी सङ्घको अध्यक्ष विश्वेश्वर प्रसाद कोइरालाले अपोइन्ट गरे। हाम्रो त्यो डिस्टिङसन नेहरू हिस्ट्रीको विद्यार्थी भइदिया हुनाले जोग्या जस्तो लाग्छ क्या मलाई। आज पनि त्यो जागिर चाहिँ रिवार्डकै रूपमा लिन्छ क्या उसले। काम गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भन्ने होइन कि म कुर्सीमा बस्दिनु नै तिम्रो लागि सेवा हो भन्ने खालको। अहिलेको बहस पनि यो संसदीय व्यवस्था त झुर खत्तम, हामी अर्कोमा जानुपर्छ भन्ने बहस चल्दै गर्दाखेरि एक्चुअली वाट वी स ओभर द लास्ट 30 years कि संसदीय व्यवस्था यही हो त होइन नि। यो त नेतातन्त्र, गुटतन्त्र, ओलीतन्त्र हो नि त। पुरानो पुस्ता 30 वर्ष दुःख गरेर आयो, सारा सेक्रिफाइस गर्यो र उसले अहिले ब्याज उठाइरहेछ क्या, ऋण र ब्याज उठाइरहेछ। र त्यो पनि दिउँ, तिमीले लड्यौ, व्यवस्था लिएर आयो, लिबरल हामीलाई बोल्न पाउने यो स्वतन्त्रतापूर्वक सिस्टम लिएर आयो भन्ने छ। तर अबको पुस्ता चाहिँ करियर मोडमा जानुपर्छ भन्छु म। 1990मा हामी आयौँ, 91मा रिइन्स्टेटेड मल्टिपार्टी डेमोक्रेसी अन्तर्गत पहिलो सरकार आयो गिरिजाप्रसाद कोइरालाको। लड अफ इकोनोमिक रिफर्म्स वर अनलिस्ड। ग्रोथ रेट 6, 7, 8% पनि पुग्यो होइन नेपालकै इतिहासमा। त्यो सस्टेन गर्न सक्या भए आज नेपालको अर्थतन्त्र $100 billion इन टुडेज प्राइस एक्सिड हुने रहेछ। र आजको यथार्थ कति छ? $45 billion। हामी हुन्थ्यौँ $100 billion। त्यो पेसलाई कन्टिन्यू गर्न सक्या भए। $50 billion को जीडीपी मिसिङ भयो लास्ट 20 years 30 years मा। किन? बिकज अफ ब्याड गभर्नेन्स। शेरबहादुर देउबा स्पेन्ट 2 fine years at the London School of Economics and I happened to go to the LSE after 3 years after Mr. Deuba left। म त्यहाँ पढ्दै उहाँ चाहिँ होम मिनिस्टर, विपक्षी
दलको नेता र यो देशको प्रधानमन्त्री भइदिनु इन दोज 3 short years। कस्तो लाग्यो त हाम्रो प्रधानमन्त्री भन्दाखेरि? राम्रै छ, बट द प्रिभियस वान वाज बेटर भनेर भन्नुभयो है। प्रिभियस वान को भनेर भने त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी। एन्ड मनमोहन अधिकारी when he joined politics was also a Gen Z। हामी धनी नहुँदै बुढो हुनेवाला छौँ, किन डेमोग्राफिक बनोटले पर क्यापिटा इन्कम 1500 छ, विल स्टार्ट टु बिकम एन एजिङ सोसाइटी इन 3 years। अनि यो अहिलेका पुराना दलहरूको रेजिस्टेन्स आइरहेको छ नि, यस्तो नै आन्दोलन हुन्छ भनेर खिसिट्युरी गर्ने होच्याउने जुन भइरहेको छ नि, त्यसको कारण के हो भने दिस गाइज वर इन प्रिजन। रामचन्द्र पौडेल द करेन्ट प्रेसिडेन्ट अफ नेपाल ब्र्याग्स इन अ नाइस वे द्याट ही स्पेन्ड 14 years इन प्रिजन। एक्चुअली म क्युरियस भएँ, 14 वर्ष है, बाफ्रे। राजा राम चाहिँ 14 वर्षको वनवास भने सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। सो आई एक्चुअली आस्क्ड फर हिज CV फ्रम हिज अफिस एन्ड आई क्यालकुलेट 27 सालमा जेठ महिनादेखि पुस महिनासम्म स्याङ्जाको कारागारमा 6 महिना, 29 सालमा गोर्खा जेलमा 8, सत्याग्रहको बेलामा यति वर्ष भरेर त्यसरी जोडेर 12 वर्षसम्म चाहिँ पुर्याएँ मैले होइन। लामो स्ट्रगल गरेर उहाँहरू पनि आउनुभएको। तर कसरी बिग्रियो त यो? डेमोक्रेसीमा दुईवटा हाँगो हुन्छ, एउटा पिरियोडिक इलेक्सन आवधिक निर्वाचन, अर्को चाहिँ कन्स्टिट्युसनल लिबरलिजमका सर्टन टेनेट्सहरू, रुल अफ ल हुनु पर्यो, सेपरेसन अफ पावर्स हुनु पर्यो र फन्डामेन्टल फ्रिडम्सहरू ग्यारेन्टेड हुनु पर्यो। जेनजी हुँदा म बेलायतमा थिएँ, त्यति बेला देखा चिनिया नेताहरू दिस इज द फ्युचर प्राइम मिनिस्टर भन्थे, कोही चाहिँ दिस इज द बेस्ट प्राइम मिनिस्टर वी नेभर ह्याड भन्थे ऱ्याप बटलरहरूलाई। दे हेभ वान शट एन्ड देन दे रिटायर। आइआइडिएसका संस्थापक अध्यक्ष आदरणीय डाक्टर बेस बहादुर थापा लगायत सबै विशिष्ट महानुभावहरूमा म एकमुष्ट नमस्कार गर्न चाहन्छु। समय एकदमै थोरै भएकोले म केही बुदागत कुराहरू मात्रै राख्न चाहन्छु, डिटेलमा अब पछि आइ नै हाल्छ। सर्वप्रथम चाहिँ हाम्रो 3 जना आमन्त्रित वक्ता र डाक्टर विश्वास गौचनले दिनुभएको मूल प्रस्तुतिकरणमा थोरै टिप्पणी गरेर म अनि केही पूरक चाहिँ कुराहरू राख्न चाहन्छु। वरिष्ठ पत्रकार प्रकाशक कुन्द दीक्षितले यो जेनजीको मुभमेन्टलाई एउटा बृहत आलोकमा प्रस्तुत गर्नुभयो जुन असाध्यै महत्त्वपूर्ण छ। हामी कहिलेकाहीँ नेपालको इतिहास, विश्वको इतिहास हिजोदेखि मात्र सुरु भयो भन्ने हिसाबले बोल्छौँ र मैले पछिल्लो चरण यो न्युटनको कोट राखिरहेको थिएँ, यहाँ पनि राखिएको रहेछ, खुसी लाग्यो होइन। हामीभन्दा अगाडि आएका अग्रजहरूले गरेको योगदानको जगमा नै हामी अगाडि बढ्ने हो। त्यसैले होइन, इफ आई हेभ सिन फर्दर इट्स बाई स्ट्यान्डिङ अन द सोल्डर्स अफ जायन्ट्स द्याट केम बिफोर मी भनेर सन् 1670 मा आइजाक न्युटनले बोलेका छन्। भनेपछि हामीले पनि यो चाहिँ बुझ्नुपर्छ। त्यसैले अहिले जेएनजीका भाइ बहिनीहरूसँग धेरै अन्तर्क्रिया भइराख्दाखेरि केहीमा तासी त धेरै इन्लाइटन्ड लाग्छ मलाई। मेरो तेस्रो इट्स एन अनर भन्यो के अरे बङ्गलादेशीले, मेरो पनि अनर हो तासीलाई तेस्रोचोटि भेट्नको लागि। अब अस्ति भदौ 24 पछि नयाँ इतिहास नेपालको उनै सुरु भयो जस्तो गरेर पनि प्रस्तुत गरिन्छ, त्यस्तो होइन। पुराना नयाँ खराब सबैलाई छुट्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अध्ययन र समाज बुझ्ने क्रममा त्यो चाहिँ त्यो ज्ञान भनौँ, त्यो एउटा चाहिँ ह्युमिलिटी भनौँ, त्यो हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। जसरी शेरबहादुर देउवा वाज वन्स अ जेनजी, केपी ओली वाज वन्स अ जेनजी लिडर, ही वाज एक्चुअली इन प्रिजन, ही वाज इन प्रिजन एट द एज अफ 22 होइन। 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो होइन। हि फिल्स जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन लल्कार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाए भएर अरूलाई होच्याउने होइन। अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको। शेरबहादुर देउवा स्पेन्ट 2 fine years at the London School of Economics, 1989 and 1990. His guru was Fred Halliday, एकदमै इन्टरनेसनल रिलेसन्सको एकदम तगडा स्कलर जसको ग्लोबल फेम 2001 को 9/11 पछि एकदमै चर्चित भयो। एन्ड आई ह्यापन टु गो टु द LSE आफ्टर 3 years आफ्टर मिस्टर देउवा लेफ्ट। अनि म त्यहाँ पढ्दै उहाँ चाहिँ होम मिनिस्टर, विपक्षी दलको नेता र यो देशको प्रधानमन्त्री भइदिनु भयो इन दोज 3 short years। अनि 96 मा त उहाँ स्टेट भिजिटको लागि पनि आउनुभएको थियो। मेरो गुरु लर्ड मेघनाथ देसाईले उहाँलाई होस्ट गर्नुभयो। अनि कस्तो लाग्यो त हाम्रो प्रधानमन्त्री भन्दाखेरि राम्रै छ, बट द प्रिभियस वान वाज बेटर भनेर भन्नुभयो है। प्रिभियस वान को भनेर भने त
नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी। एन्ड मनमोहन अधिकारी when he joined politics was also a Gen Z. क्विट इन्डिया मुभमेन्ट 1942 त्यो विश्वेश्वर प्रसाद कोइराला मनमोहन अधिकारीहरू बेलायतीहरूलाई इन्डियाबाट लखेट्दै गर्दा अब नेपालमा पनि लोकतान्त्रिक रेजिममा हामी जानुपर्छ भनेर। सो यो हिजो भर्खर आएका जेनजीहरूले हामीबाटै अब इतिहास सुरु हो भन्ने चाहिँ फेरि यसलाई मैले नकारात्मक रूपमा भने होइन, यसले चाहिँ कुन्द दाइलाई थाहा छ पोल पोटले इयर 0 भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर 0बाट सुरु हो 1976 को क्याम्बोडियन खमेर रुजको रेभोल्युसन, एन्ड द्याट लेड टु डिजास्टर होइन, पतनै भयो। 13 मिलियनको चाहिँ देश क्याम्बोडिया त्यो एट द एन्ड अफ 3 years 7 मिलियनमा झरेको छ क्या। वेयर डिड हाफ द कन्ट्री गो? दे वर किल्ड होइन। अब त्यही स्केलको म्यासेकर जब त्यो मेगालोम्यानिया त्यो खालको आडम्बर भयो भने चाहिँ माओइस्ट चाइना होइन 1950s 60s को स्टालिनका चाहिँ कुराहरू आउँछ। त्यसैले हिस्ट्री पढ्नुपर्छ होइन, हिस्ट्री पढेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो प्रसङ्गमा मैले अलिकति कम्प्लिमेन्ट गरेको 1968 मा यस्तै स्टुडेन्ट रेभोल्युसन भएको थियो युनिभर्सिटी अफ, आजकल त च्याट जिपिटी छ, गुगल छ, मजाले हेरे भइहाल्यो। अहिले यहाँ बस्दा बस्दै पनि धेरै कुरा जानकारी आउँछ होइन। सोबोनदेखि लिएर बर्कले एलएससीमा चाहिँ ठुलो स्टुडेन्टहरू भयो। मेबी कुन्द वाज पार्ट अफ इट, आई डोन्ट नो। 68 को कोलम्बियामा होइन। 1990 मा आई वाज अ जेनजी एन्ड आई पार्टिसिपेटेड इन त्यति बेलाको रेभोल्युसन। म 15 वर्षको उमेरको थिएँ। यहाँ गणेशमान सिंहहरूले चाहिँ बत्ती निभाऊ ब्ल्याकआउट भन्यो भने म बुढानील कण्ठ स्कुलमा टेबल ल्याम्प निभाउँदै हिँड्थेँ होइन। त्यति बेला रेडियो BBC सुनिन्थ्यो, रेडियो नेपालले त स्टेट भयो के अरे ब्यान भयो होइन, चाहिँ सेन्सर गर्थ्यो। सो सर्ट वेभमा BBC सुनिन्थ्यो। केदारमान श्रेष्ठ कि केदारमान वाज द लोकल रिपोर्टर स्ट्रिङ्गर हियर, केदारमान सिंह AFP एजेन्स फ्रान्स प्रेसको करेस्पोन्डेन्टले चाहिँ फाइल गर्नुहुन्थ्यो। घुमाई फोन चाहिँ यस्तो अहिलेको FM जस्तो क्रिस्प आवाज आउँदैन थियो, सर्ट वेभ SW। मेनी अफ यु प्रब्ली डोन्ट नो, इन्टरनेट एराको मान्छेहरू होइन। त्यति बेला अनि घुमाई सुनिन्थ्यो। अनि आज रत्न पार्कमा यति प्रदर्शन भयो, यतिजना हताहती भयो, त्रिभुवन विश्वविद्यालयमा यति हताहती भयो भन्दाखेरि रोमाञ्चक लाग्थ्यो। र चैत 26 गते 2046, द्याट विल रिभिल माई एज, तर चैत 26 गते 2046 मा आई वाज इन टोडीखेल वेन गिरिजा प्रसाद कोइराला सेड यो डेमोक्रेसीमा सबैको जित हुन्छ, सबैको जित हुन्छ। पञ्च जसलाई भर्खर हामीले ढाल्यौँ पञ्चहरूको पनि जित हो भन्दाखेरि हि वाज त्यो हुटिङ भन्छ नि, हार हु गरेर निकालेर पठाएको। एन्ड देन पोर गणेशमान सिंह ह्याड टु कम एन्ड सेड म पनि जाउँ भनेर घुर्की लगाएपछि बल्ल द क्राउड वाज साइलेन्स एन्ड आई वाज देयर। त्यो रात म हिँडेर बाँसबारीसम्म पुगेँ र बाँसबारीसम्म चाहिँ हार हु गर्दै नारा लगाउँदै गयो। बाँसबारी पछि बुढानील कण्ठसम्म दे वाज नथिङ, पुरै ब्ल्याक आउट, डर लाग्यो बुढानीलकण्ठमा पढ्ने। अनि हिँडेर गएको, अनि त्यो 6 क्लासमा सरस्वती वन्दना पढाए, त्यो प्रार्थना गर्दै डराइ चाहिँ गएको मलाई याद छ। भन्न खोज्या दिस थिङ्स हेभ ह्यापन्ड बिफोर। र अहिलेका मान्छेहरू पनि त्यो एकदम नोबल परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर नै आएका हुन्। तर दे लस्ट देयर वे र बिग्रेर आज एकदम पतित पात्रहरू भए। अब रबर्ट मुगाबे फ्रिडम फाइटर हो, 1980 मा ब्रिटिस रोडेजियाबाट जिम्बाब्वे बनाएर, बट होइन कसरी उसको चाहिँ फल भयो। सो यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र इतिहासबाट सिकेनौँ भने फेरि वी आर डुम टु रिपिट इट भन्छन् नि। त्यसैले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो आग्रह छ, यो सबैलाई हामीले ग्रहण गर्नुपर्छ। माओवादी मुभमेन्ट पनि होइन, त्यो मेथडप्रति, त्यो भायोलेन्सप्रति, त्यो अनावश्यक थियो इत्यादिमा हामी धेरैजना एकमतमा छौँ। तर हल्लाएको हो नि, जरै हल्लाएको हो होइन, ज्यानको बाजी राखेर यत्रो परिवर्तन पनि गरे। तर त्यही समूह कति चाँडै पतन पनि भयो र अहिले त माओवादी भन्ने पार्टी पनि रहेन होइन। त्यसैले यी कुराहरू महत्त्वपूर्ण छन्। त्यसैले यो जेनजीको यो सम्पूर्ण आलोकमा हामीले छेडेको यो मुभमेन्टलाई कसरी जोगाउने हो र अघिल्ला गल्तीहरूबाट कसरी सिक्ने हो होइन। सो यसको सोसियोलोजी पनि छ यो एङ्गल, इट्स नट जस्ट पोलिटिक्स, सोसियोलोजी पनि राम्ररी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर अहिलेको जुन इम्प्याक्ट देखियो नि छोटोमा, त्यो इमिडिएसी, त्यो स्पिड र स्प्रेड, कुन्द दाइले भन्नुभयो। अनि यो अहिलेका पुराना दलहरूको रेजिस्टेन्स आइरहेको छ नि, यस्तो नै आन्दोलन हुन्छ भनेर खिसिट्युरी गर्ने, होच्याउने जुन भइरहेको छ नि, त्यसको कारण के हो भने दिस गाइज वर इन प्रिजन। बोल्न थालेपछि लामो लाग्छ होइन। रामचन्द्र पौडेल, द करेन्ट प्रेसिडेन्ट अफ नेपाल, ब्राग्स इन अ नाइस वे that he spent 14 years in prison.
एकचोटि म क्युरियस भएँ, 14 वर्ष है, बाफरे। राजा राम चाहिँ 14 वर्षको वनवास भने सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। सो आई एक्चुअली आस्क्ड फर हिज CV फ्रम हिज अफिस एन्ड आई क्यालकुलेटेड 27 सालमा जेठ महिनादेखि पुस महिनासम्म स्याङ्जाको कारागारमा 6 महिना, 29 सालमा गोर्खा जेलमा 8 महिना, सत्याग्रहको बेलामा यति वर्ष भनेर त्यसरी जोडेर 12 वर्षसम्म चाहिँ पुर्याएँ मैले, होइन। मैले भन्न खोजेँ यो लामो स्ट्रगल गरेर उहाँहरू पनि आउनुभएको, होइन। तर कसरी बिग्रियो त यो, कसरी बिग्रियो पछि भन्ने कुरा हामीले एकदमै हेर्नुपर्छ। र अहिले उहाँहरूले भन्नुहुन्छ म 12 वर्ष जेल बसेँ, त्यो पो क्रान्ति त, त्यो पो त्याग त, सारा यौवन छोडेँ। शेरबहादुर देउवा अब हि म्यारिड एट द एज अफ 50, होइन। त्योभन्दा अगाडि त उहाँको फेरि ह्युमिलिटी पनि थियो। अब पछिल्लो चरणमा अलि परिवर्तन हुनुभयो। एकचोटि उहाँको मैले स्पिच हेल्प गरेको थिएँ। मिस्टर देउबा स्पेन्ड अलमोस्ट 10 years इन प्रिजन, होइन, एज अ प्रिजनर अफ के भन्छ अरे कन्सियन्स, प्रिजनर अफ कन्सियन्स, होइन। हत्या हिंसा गरेर त जेल बस्या होइन, विचारका आधारमा बन्दी बनाइएको उहाँलाई। यो 10 years होइन यार, 8 years हो मात्र, यो सच्याउनुहोस् भन्नुभयो क्या। मैले नियरली 10 years छ नि, ठिकै छ नि भनेको। होइन 8 वर्ष जति हो पञ्चायत कालमा, अर्को 1 वर्ष चाहिँ त्यो ज्ञानेन्द्रले थनेको मलाई अस्ति भने मतलब 9 years। बट हामी 9 दिन जेल बस्नलाई गाह्रो होला आधुनिक युवा युवतीहरूलाई, होइन। तर 9 years, सो उनीहरूलाई के लाग्छ भने बाफ्रे यत्रो ठुलो त्याग गरेर ल्याएको परिवर्तन पो परिवर्तन त, यो 27 घन्टामा देउबा ओलीको शासन ढल्ने परिवर्तन त कहाँ परिवर्तन हो र भनेर उहाँहरूको त्यो कग्नेटिभ डिसोनेन्स भइरहेछ क्या। मेरो लागि 14 वर्ष लाग्यो, 30 वर्ष लाग्यो नि। 17 सालको कु हुँदाखेरि द गभर्मेन्ट द्याट वाज टपल्ड बाई किङ महेन्द्र 109 सिटमा 74 सिट लिएर आएको पार्टीलाई उहाँले सफाया गरिदिनु भयो। 8 जना टप लिडर्सलाई लगेर 8 वर्ष जेल राख्नुभयो। 6 जना टप लिडर्सलाई 8 वर्ष जेल, अर्को 8 वर्ष एक्जाइल, 16 वर्ष। एन्ड बाँकी पार्टी 2/3 अफ द्याट पार्टी विच ह्याड जस्ट रिसिभ 2/3 म्यान्डेट इन 1959 को नेपालको पहिलो पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ दे जोइन्ड द रेजिम, राजाको रेजिम, होइन। सो त्यो टिकेर त्यो टेम्पटेसन्स, त्यो होइन, त्यो सबै रेजिस्ट गरेर एउटा आस्थाको लागि नेपालको जुन विविधतापूर्ण बनोट छ यो देशमा गरिब भए पनि वी हेभ टु हेभ अ डेमोक्रेसी, एउटा फङ्सनल डेमोक्रेसी द्याट क्यान एग्रिगेट आवर डाइभर्स प्रेफरेन्सेस। त्यो मान्यता एट अ टाइम वेन आवर लिट्रेसी रेट वाज 3-4%, एट अ टाइम वेन सडक पिच गरेको भनेको त्यही बाई रोडको बाटो बाहेक केही थिएन, दरबार हाई स्कुल बाहेक अरू स्कुलहरू कमै थिए। यद्यपि पद्म युद्ध र हुँदै 7 सालपछि नै एजुकेसन बुम भयो 15-16 सालमा। भनेपछि त्यो माहौलमा पनि त्यो लामो सङ्घर्ष गरेर नेल्सन मण्डेला 28 वर्ष जेल बसे। त्यो आलोकमा चाहिँ यो 27 घन्टामा ढाल्या पनि आन्दोलन हुन्छ भन्ने हो। तर हो भयो, यही हो उहाँले भनेको इमिडिएसी, स्पिड र स्प्रेड। दिस इज वाइ दिस इज डिफरेन्ट, होइन। दिस इज वाइ दिस इज पोटेन्ट भन्ने कुरा चाहिँ हामीले त्यो थियोराइज पनि गर्नुपर्ने भयो क्या। अब आन्दोलन भने चाहिँ 10 वर्ष जेल बसेपछि मात्र गरेको परिवर्तन मात्र भन्नेबाट भाष्यबाट अगाडि आउनु पऱ्यो। अहिलेको डेमोग्राफिक बनोट, प्रविधि, यो सबैले गर्दाखेरि दिस इज इट, दिस इज आवर भर्जन अफ चाहिँ 30 वर्षको पञ्चायती रात्रिकाललाई ढालेको यस्तो उस्तो, होइन। सो त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, regarding Mr. Sherbhadur Deobara. Yes, it's a true story. It's in 1 minute, okay? Hazir. Your mention of Mr. Halliday. Fred Halliday. Fred Halliday, yes. I used to be a member of the 20th Century Trust in UK. Yeah. And Cambridge related occasionally program. I was in one of those programs, and the Fred Halliday we are having, the welcome party reception as usual. And I was having a little wine with him, welcoming the guests. And he mentioned to me, I told him that I was from Nepal. Oh, I used to supervise a student from Nepal who used to be so inhibited, he wouldn't get out of his room.
And I literally had to encourage him to find a girlfriend. And then he said, his only qualification, I think the interim Prime Minister then was Mr. Krishna Prasad Matrai. And he's on his insistent recommendation, because he had to be sent off from Nepal because he was imprisoned so many times as an activist. So he was sent to UK on some course, whatever, and his only qualification was he stayed into prison for so many years. So he was so inhibited. I literally had to push him all the time and how to make his time useful in UK. That's why I listened to this. So many little incidents. एकदम सही हो, त्यो सही I हो। just told him, I listened and just happened that, you know, Mr. Holiday, Mr. Deuba is our current Prime Minister in Nepal. You should have seen him. सही हो। He was सो explaining to me. लार्जर पोइन्ट चाहिँ शेरबहादुर देउबा वाज द जेन जी वान्स नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभएको विश्वेश्वर प्रसाद कोइरालाले अपोइन्ट गरे हैन। र सो यो असाध्यै महत्त्वपूर्ण छ क्या। एन्ड सेम फिगर आज अर्कै रेपुटेसनल प्ल्याङ्कमा हुनुहुन्छ हैन। सो यो किन भयो त? एउटा मान्छे हैन, र देउवालाई सिङ्गल आउट गरे होइन, होल जेनेरेसन नै हैन, होल मुभमेन्ट नै। सो यसलाई पनि यो प्रवृत्ति क्या, पात्र होइन कि प्रवृत्तिको विश्लेषण चाहिँ गऱ्यो भने अहिलेको नयाँ पुस्ताले नभए युवा पुस्ताले चाहिँ यसलाई सही ठाउँमा लान्छ जस्तो मलाई लाग्छ। राम गुरुङजीले अनफेयर अपर्च्युनिटिजको बारेमा कुरा गर्नुभयो, त्यो असाध्यै महत्त्वपूर्ण छ। र यसमा म के कम्प्लिमेन्ट गर्न चाहन्छु भने अहिले यो विदेश पलायनको छ नि जुन, ओहो यहाँ जब नभएर हो हैन, जब भएन, अब इकोनोमिक अपर्च्युनिटी भएन, 12 घन्टा अस्ट्रेलियामा काम गऱ्यो भने त 6 महिनामा चट्ट कालो चस्मा लाएर मोबाइल, गाडी, अपार्टमेन्ट, फेसबुकमा स्मार्ट फोटो राखेर यहाँ पुरै सोसाइटीमा एउटा एनभी, ओहो। अनि अहिले नेपाल विदेश पठाउन नसक्ने फ्यामिली त फेलियर जस्तो। आइम जस्ट हिजो राति 12 बजे म आफ्नो कन्स्टिट्युएन्सी तनहुबाट फर्केको, कस्तो बर्बाद भइसक्यो। छोराछोरीलाई त्यो पियर प्रेसर हुन थालेछ अहिले, यिनीहरू समथिङ रङ विथ द किड्स, विदेश जान नसक्या भन्ने खालको भाष्य बन्न थाल्यो। त्यसैले त्यो 1-2 वर्षलाई भए पनि अस्ट्रेलिया टेकाउनै पर्ने त्यस्तो समेत चाहिँ प्रेसर हुन थालेछ अहिले, यो मफसल भन्छ नि त्यसमा। त्यसैले यो पनि अब सोसियोलोजिकल फेनोमेना टु बी स्टडिड। तर आर्थिक सँगसँगै राजनीतिक कुशासन, भ्रष्टाचार विरुद्ध पनि भयो। म अहिले तेस्रो डाइमेन्सनमा अलिकति, आई वान्ट टु कम्प्लिमेन्ट दिस, एकजना पिएचडी स्कलर यहीँ आइआइडिएसमा पनि आबद्ध पूजन अधिकारी बेजिङमा हुनुहुन्छ, अहिले पिएचडी गरेर आउनु भएको छ, उहाँसँग कुरा भइरहेको थियो। एक्चुअली थर्ड पनि छ, न्यायिक जुडिसियल एङ्गल पनि अहिले हेर्नुपर्ने भयो। यो देशमा मैले समाउने हाँगो भएन भने त मलाई न्याय हुँदैन। कथम कदाचित कसैले कराप झ्याप भन्छ नि नेपाली भाषामा, कराप झ्याप पारेर जेलमा हालिदियो भने, इफ आई डोन्ट नो समबडी, इफ आई डोन्ट कम फ्रम द राइट क्लास, कनेक्सन छैन भने त म त डुम्ड। अब यो पोलिटिक्स जस्तो नहोस्। रवि लामिछाने इज उसमा प्रिजनमा, अस्ति म उहाँलाई भेट्न गएको थिएँ, उहाँले भन्नुभयो नि एउटा प्रोफाउन्ड कुरा, स्वर्णिमजी यो जेल जुन एफिसियन्सीका साथ चलेको छ, यो जेल त्यो एफिसियन्सीका साथ बाँकी देश चल्यो भने त गजब हुन्थ्यो भन्नुभयो क्या। एन्ड अपेरेन्टली द जेल रन्स यति स्मुथली, त्यहाँ प्रहरीहरूको इन्क्रोचमेन्ट हुँदो रहेनछ। सो द बन्दिज देमसेल्भ्स म्यानेज द भित्र प्रिजन, पुलिस त एउटा त्यो गेटपछि भित्र छिर्न नपाउने रहेछ। अब राइट साइड भयो भने जाला, नत्र एभ्रिथिङ इज अन टाइम। चट्ट 11 बजे खाना भनेपछि एकदम डिसिप्लिन, एकदम बसेर त्यहाँ पसल छ, त्यहाँको आफ्नै जेल इकोनोमी हुँदो रहेछ। मैले यो चप्पल, नयाँ चप्पल लाउनु भएको थियो अस्ति, यो चप्पल यहीँ किने भन्नुभयो उहाँले हैन। अनि त्यसपछि मैले सोधेँ, बाबरे, अनि कसले, हु आर दिस गाइज? मेनी अफ देम आर कन्भिक्ट्स। कोही रेपमा, कोही मर्डरमा, त्यस्ता मान्छेहरू पनि छ। एन्ड दे आर द वान्स रनिङ द सिस्टम फ्रम विदिन। अनि कति चाहिँ त्यो फल्स चार्जेसबाट भएको त्यो पीडा हुँदो रहेछ क्या। भने मतलब दे डिडन्ट डु एनिथिङ रङ, त्यो कुरा सुन्दै जाँदा थाहा हुन्छ नि, मलाई त फसाइयो। अनि 12 वर्ष, 16 वर्ष, 19 वर्षको त्यो सेन्टेन्स बोकिरहेछन् पिपल हु प्रिजुमेबली डिडन्ट डु एनिथिङ रङ। जुन वेस्टमा सुनिन्छ नि कहिले काहीँ रिट्रायल भएको, फल्टी एभिडेन्स, रेसिजमका कारण फसाउनको लागि हैन, एकदम छ नि त्यो गरेर, अनि पछि नयाँ एभिडेन्स आउँछ, एक्टिभिस्टहरूले पनि दे टेक अप न्यू केसेस एन्ड
त्यो भएपछि अनि अब यो बाँकी जीवन त गइसक्यो अनि बाहिर आउँदाखेरि हेभी कम्पन्सेसन 10 मिलियन 20 मिलियनको चाहिँ कोर्टहरूले गराए हुन्छ होइन। सो नेपालमा पनि अहिले यो जुडिसियल एङ्गलबाट पनि हामीले न्याय नपाउने क्या, आफ्नो कोही भएन भने जब पाएन, भ्रष्टाचार कुशासन त भइहाल्यो, यो अन्यायको पाटो पनि पछिल्लोचोटि मलाई यो लास्ट 2 मन्थ्सदेखि चाहिँ म पनि घोत्लिरहेको छु होइन। जति काम गर्दा पनि त्यही 40,000 खायो भने त यहाँ किन गर्ने, त्यही दुःख अस्ट्रेलियामा गरौँ, जापानमा गरौँ, राम्रो आम्दानी हुन्छ भन्ने एउटा एङ्गल भयो र यो सबै दिक्क लाग्छ यहाँ त केही गरी खाने माहौलै भएन, भ्रष्टाचार भयो भन्ने त्यो दोस्रो एङ्गल भयो। तर यो जुडिसियल एङ्गल चाहिँ हामीले कुरा गरेका छैनौँ न्यायिक कोणबाट चाहिँ होइन। साँच्चीकै इफ यु आर रङफुल्ली डिटेन्ड, यु आर रङफुल्ली इम्प्रिजन्ड एन्ड इफ यु डोन्ट ह्याभ एनी रिकोर्स, सिद्धियो त त्यो अन्यायको पाटो चाहिँ हामीले एकदमै हेर्नुपर्ने जस्तो मलाई लाग्छ। र सम्मानित नागरिक बन्ने आकाङ्क्षा होइन, गुड सिटिजनसिपको क्वेस्ट हो भन्ने उहाँको अर्को थिसिस पनि मलाई मन पर्यो। तासी लाजोमको गजब छ, 2-4वटा पोइन्ट मलाई मन परेको। जेनजी आन्दोलन ग्लोरिफाइड पो भयो कि, एन्ड सी क्यान से इट होइन। ऊ भन्छन् नि आफ्नो अर्को एथनिसिटीको जोग गर्नुहुन्न, आफ्नै एथनिक उसको चाहिँ जति जोग गरे पनि हुन्छ भने जस्तै। सी जेनजी, सो जेनजीको बारेमा उहाँले विथ अथोरिटी बोल्न मिल्यो होइन। हामीले केही बोल्यो भने चाहिँ फेरि डेनिग्रेट गरे जस्तो पनि हुने भयो र हामी त चुप्लाएर बस्नु पऱ्यो। तर जेनजी आन्दोलन ग्लोरिफाइड पो भयो कि, यसका चुनौतीहरू के हुन् होइन। र यो होमोजिनस तिमीहरू मिल्दैनौ भनेर गाली गर्न पाइएन क्या, हेट्रोजेनिटी छ नि त त्यहाँ होइन। उमेर वर्ग त हो नि एउटा, उमेर वर्गभित्र त हेट्रोजेनिटी भइहाल्छ। त्यसैले तर त्यो भित्र हामी एउटा कोहेरेन्ट फोर्स बनाउन खोज्दैछौँ, यो ऊर्जालाई देशको सुशासनको लागि लगाउन खोज्दैछौँ भन्ने इट्स अ भेरी प्रोफाउन्ड पोइन्ट। अर्को भेरी इम्पोर्टेन्ट चाहिँ यो लोकतन्त्र झुर भएर होइन क्या, यो लोकतन्त्र पुगेन, यो अपुग लोकतन्त्रको विरुद्ध लडिएको भन्ने जुन छ नि, द्याट्स भेरी भेरी प्रोफाउन्ड। वी निड मोर डेमोक्रेसी नट लेस होइन। र अहिलेको डेमोक्रेटिक आर्किटेक्चर पनि प्रिजर्भ गर्नुपर्छ है भन्ने कुरा कमिङ फ्रम प्रोमिनेन्ट जेनजी रिप्रेजेन्टेटिभ इज भेरी भेरी नोटवर्दी। किनकि तिनीहरूलाई यो व्यवस्थै खत्तम, यो फाल्यौँ भन्ने छ। यो फाल्यो भने फेरि त्यो भोइडमा जुन जान्छौँ नि हामी, त्यो रिग्रेसनै हुन्छ। र अहिलेको सिस्टमभित्रैबाट सुधार गर्ने यथेष्ट ठाउँहरू छ, तर सङ्ख्या ल्याउनु पऱ्यो, म्यान्डेट ल्याउनु पऱ्यो। धारा 274ले बकाइदा संविधानमा बन्न परेको चिज सबै संशोधन गर्न पाइन्छ भनेको छ। धारा 275ले जनमत सङ्ग्रहमै पनि लान पाइन्छ, रेफरेन्डममा पनि, जुन इस्युमा पनि लान पाइन्छ। सो त्यहीँभित्र भएका अरू तमाम, तर सङ्ख्या आउनु पऱ्यो, हेड काउन्ट म्याटर्स। एन्ड दिस इज वेयर इफ यु आर लुकिङ फर अ पार्टी देयर आर अ फ्यु। अनि यो फ्रुटलेस डेमोक्रेसी, फ्युटाइल डेमोक्रेसी इत्यादिका कुराहरू होइन। हामी कहाँ यो डेमोक्रेसी त डेमोक्रेसी, तर फरिद जकारियाले उहिले लेखेका थिए होइन, राइज अफ ए लिबरल डेमोक्रेसी भनेर 97मा। त्यो पोइन्ट अहिले पनि लागु हुन्छ क्या होइन। डेमोक्रेसीमा 2टा हाँगो हुन्छ, एउटा पिरियोडिक इलेक्सन, आवधिक निर्वाचन, अर्को चाहिँ कन्स्टिट्युसनल लिबरलिजमका सर्टन टेनेट्सहरू, रुल अफ ल हुनु पऱ्यो, सेपरेसन अफ पावर्स हुनु पऱ्यो र फन्डामेन्टल फ्रिडम्सहरू ग्यारेन्टेड हुनु पऱ्यो। लामो समय के भयो, डेमोक्रेसीको नाममा स्पेसली 1990 पछि एक थान चुनाव गराइदिइहालेका छौँ नि, त्यही हो लोकतन्त्र भन्नेमा सीमित भयो क्या। सो एभ्री 4-5 इयर्स चुनाव। अहिलेको पनि आई गेट इरिटेटेड अल्सो, चुनाव चाहिएको छ, अहिलेको निकास चुनावै हो। तर एक थान चुनाव गराइदिउँ न जसरी हुन्छ, त्यो मात्रै चाहिँ डेमोक्रेसी होइन होइन। एक थान चुनाव त मुशर्रफले पनि गरायो नि, एक थान चुनाव त शेख हसिनाले पनि गराइन् नि। यो न शेख हसिनाको कन्स्टिट्युएन्सीमा उनले 4 लाख मत ल्याइन्, उनको अपोनेन्टले 297 मत क्या। काम्बोडियाको चुनावमा हेरेरै आयो 2017मा। रियल अपोजिसनलाई ब्यान गरेर प्यारिसतिर पठाइदियो लिडरलाई, अनि त्यो फेक पार्टीहरू 20-30वटा चाहिँ बनायो। एउटा लिडरको एउटा फेक पार्टीको लिडरले चाहिँ मैले सपनामा यस्तो देखाएको थिएँ भनेर भाषण दिइरहेको हुन्थ्यो होइन। अनि हुनसेनको 125 सिटमा 125 सिट नै, यु नो द्याट वाज अ डेमोक्रेसी। किनकि आवधिक निर्वाचन त गरायो, एभ्री 5 इयर्स त चुनाव गराइराखेको छ। तर हामीले खोज्नुपर्ने डेमोक्रेसीको प्राण आत्मा भनेको चाहिँ रुल अफ ल, विधिको शासन। नोबडी इज अबभ द ल, सेपरेसन अफ पावर्स, अहिलेको जस्तो पुरै एलिट क्याप्चर गरेको संस्थाहरू होइन। र इन्टरनेट ब्यान चाहिँ ओलीलाई लाग्यो भन्दैमा गर्दिन मिल्ने खालको, त्यो फ्रिडममा इन्क्रोच गर्ने खालको सिस्टम होइन। त्यसैले यसलाई अझै व्याख्या गरौँ भन्ने जेनजीहरूलाई मेरो चाहिँ आग्रह पनि छ। अब थप कुरा नगरौँ, तपाईँहरूले उठाउनुभएका मलाई एकदम स्ट्राइकिङ लागेको, तर अलिकति त बोल्नै पऱ्यो 5 मिनट। यो नेपालमा केही पनि नभएको होइन,
हैन। यो मैले बारम्बार भनेको छु नि, प्याराडक्स नै जस्तो छ। के पनि नभएको होइन, लास्ट 30-35 इयर्स हो। 1990 को बेन्चमार्क लियौँ भने पनि अब युवा युवतीहरूलाई, नवयुवा पुस्तालाई चाहिँ मेबी 2008 इज अनदर वाटरसेड, 2006 पछि त्यो गरे पनि 20 इयर्सको त भइहाल्यो। हाम्रो लागि चाहिँ 1990 वाज द्याट थ्रेसहोल्ड होइन। अब पोभर्टी इन 1995 नेपालमा 55% थियो क्या, एब्सोल्युट पोभर्टी। $2.15 को इन्टरनेसनल बेन्चमार्कले हेर्दाखेरि त्यो अहिले लगभग 0 मा आछ। आई डोन्ट नो इफ नेपाली टाइम्स हेज कभर्ड दिस। सो $2.15 को बेन्चमार्क लिने हो भने हाम्रो पालामा $1 a डेबाट सुरु गरे हो हामीले, अहिले बढ्दै बढ्दै गएर $2.15। अब यो इनएडेक्वेट हो भन्ने छ होइन, तर म नेक्स्टमा बनाउला। तर 55% थियो क्या होइन। आधा जनसङ्ख्या तन्नम गरिबी होइन, निरपेक्ष गरिबी, एब्सोल्युट गरिबीमा थियो। आज 0.5 मा झरेको छ। तर $2.15 को पोभर्टी थ्रेसहोल्ड चाहिँ आजको दुनियाँमा त्यसले त धेरै गर्न सकिँदैन। सो रिभाइज्ड अपवर्ड्स $6.85 को नयाँ इन्टरनेसनल पोभर्टी लाइन आएर रहेछ। यो अन्तर्गत पनि ठ्याक्कै 30 वर्ष अगाडि 90% थियो नेपाल, अहिले चाहिँ अन्डर 50% मा झरेको रहेछ। सो विल स्टिल पोर, तर धेरै प्रगति भएको छ। तर यो जीडीपी ग्रोथबाट स्ट्रक्चरल रिफर्म भएर भयो होइन। गौचनजीले त्यो एक्सप्लेन गरिसक्नुभयो, लार्जली रेमिटेन्स इन्फ्लोजबाट होइन। घर घरमा अहिले 3/4 जति पुगेको छ। यो 3/4 अफ नेपालमा 57 लाख घरधुरी भन्छौँ हामी, बढेर 64-65 कति लाख छ पछिल्लो सेन्ससमा। त्यो हरेक घरधुरीको हाउस होल्ड युनिटको 3/4 चाहिँ कोही न कोही विदेशमा छ होइन। त्यो सिधै पेनिट्रेट गरेको छ नि, बिचौलिया छैन त्यहाँ, राज्यले इन्टरफियर गरेको छैन। गुरचरण दासले इन्डिया ग्रोज एट नाइट भने जस्तो डे टाइममा त बाबुहरूले बिगारिरहेछ, नाइटमा चाहिँ इन्डिया ग्रोज भने जस्तै हामी कहाँ स्टेट इन्टरफियरेन्स नभएको हुनाले सिधै पेनिट्रेट गर्ने भएको भएर त्यो एजुकेसनमा, न्युट्रिसनमा होइन, बेसिक एमेनिटिजमा लगानी भइरहेको छ। यो कुराहरू छ। र मैले पछिल्लो चरण अलिकति बहसमा ल्याउन खोजेको चाहिँ यो मिसिङ जीडीपीको अवधारणा। 1990 मा हामी आयौँ, 91 मा रिइन्स्टेटेड मल्टिपार्टी डेमोक्रेसी अन्तर्गत पहिलो सरकार आयो गिरिजाप्रसाद कोइरालाको। लड अफ इकोनोमिक रिफर्म्स वर अनलिस्ड। ग्रोथ रेट 6-7-8% सम्म पनि पुग्यो होइन नेपालकै इतिहासमा। त्यो सस्टेन गर्न सके भए आज नेपालको अर्थतन्त्र $100 बिलियन इन टुडेज प्राइस एक्सिड हुने रहेछ। तर आजको यथार्थ कति छ? $45 बिलियन। हामी हुन्थ्यौँ $100 बिलियन। त्यो पेसलाई कन्टिन्यू गर्न सके भए। र नेपाली बजेटको टर्म्समा अस्तिको फाइनेन्स मिनिस्टरले 19 खर्बको बजेट ल्याउनु भयो, हामीले 40 खर्बको बजेट ल्याउन सक्थ्यौँ 1/3 अफ जीडीपी को हाराहारीमा पब्लिक एक्सपेन्डिचर्स राख्दाखेरि। भनेपछि $50 बिलियन को जीडीपी मिसिङ भयो लास्ट 20 इयर्स 30 इयर्समा। किन? बिकज अफ ब्याड गभर्नेन्स। सो आई थिङ्क यसरी फ्रेमिङ गऱ्यो भने चाहिँ, सो एन्ड अन दिस आई वाज इन्सपायर्ड बाई अमर्त्य सेन होइन। वेयर आर कति 90 मिलियन मिसिङ वुमेन भनेर उहाँले साइन्टिफिक अमेरिकनमा आर्टिकल लेख्नु भएको थियो कि एउटा। त्यो इन्फेन्टिसाइड होइन, के भन्छ, भ्रूण हत्या मेल प्रेफरेन्सले गर्दाखेरि गर्भमै मारिदिने रहेछ इन्डिया, चाइनामा। अझ चाइनाको त 1 चाइल्ड पोलिसी, एउटा मात्रै बच्चा पाउँछ। सो यु बेटर मेक स्योर सन प्रेफरेन्सले गर्दा मेल होस् भनेर भ्रूण हत्या गर्ने होइन। त्यसपछि बायोलोजिकल्ली यति वुमन हुनुपर्ने, तर यति छ यथार्थ। सो वेयर डिड अल द मिसिङ वुमेन गो भनेर त्यो एकदमै त्यो अनसेटलिङ सोसियल फेनोमेनालाई उहाँले उजागर गर्नुभयो जस्तै। यसलाई इकोनोमिक प्यारलल चाहिँ मैले मिसिङ जीडीपी क्या नेपालको कुशासनले गर्दा यो खाइदियो। आज $45 बिलियन मा हामी स्टक छौँ। $100 बिलियन को गजबको अर्थतन्त्र आज हुन्थ्यो र आजै हामी $3,300 को पर क्यापिटा इन्कम हुन्थ्यो होइन। र साउथ एसियामा इन्डिया बङ्गलादेशभन्दा माथि हुन्थ्यो वा हाराहारीमा। सो यो इम्पोर्टेन्ट छ। सो मिसिङ यो ब्याड गभर्नेन्सको कस्ट रियल हो है भन्ने कुरा एकदमै बुझ्न जरुरी छ। अरू अब म हिस्ट्रीतिर गइनँ, तर म मेरै आफ्नै पनि बुझाइ चाहिँ के हो भने हाम्रो 3टा च्यालेन्जहरू हुन्। यो नेपाल 4 किल्ला जुन छ नि, लिम्पियाधुरादेखि यता मेचीदेखि दोधारा चाँदनीसम्मको यो 4 किल्लामा वी बिन लक्की, वी इनहेरिटेड दिस प्रेसियस रियल स्टेट इन द होइन सेन्ट्रल हिमालयज। लेट्स मेक समथिङ आउट अफ इट भन्ने हो प्र्याक्टिकल्ली होइन। जोगियो विभिन्न कारणहरूले, जोखिममा थियो, ब्रिटिसले खाइदिन सक्थे, नयाँ हिन्दुस्तानले खाइदिन सक्थ्यो, विभिन्न कारणहरूले जोगियो। मैले जोक पनि गर्छु, सरदार वल्लभ भाइ पटेल इफ ही ह्याड हिज वे खाइदिन्थ्यो होला,
नेहरू ह्यापन टु बी अ किन स्टुडेन्ट अफ हिस्ट्री, स्कलर, जेलमा बस्दाखेरि ठेलीका ठेली किताब लेख्या होइन। यो हैदराबाद गोवा सुवाहरू पनि इन्डियाकै सब कन्ट्री, यो नेपाल भन्ने चाहिँ अलिक फरकै हो है भनेर लेखेका छन् क्या आफ्नो किताबमा। इन्दिरालाई लेखेको आफ्नो छोरीलाई उमा पनि त्यो नेपाल चाहिँ अलिक फरक हो। मेबी वेयर प्रोटेक्टिभ, त्यो फरकनेस बिकज अफ द साल फरेस्ट इन तराई, त्यो कहिले पेनिट्रेट गर्नै नपाउने कि अड पिलग्रिमेजहरू हुन्थ्यो होइन, यो ओपन अप भएपछि मात्रै हो। सो हाम्रो त्यो डिस्टिङसन नेहरू हिस्ट्रीको विद्यार्थी भइदिया हुनाले जोगिया जस्तो लाग्छ क्या मलाई होइन। यद्यपि यी कुराहरू छन्। सो हाम्रो चुनौती चाहिँ अब एक्सक्लुजन हो, डोमेस्टिक डिभिजन अलोङ कास्ट, जेन्डर, एथनिसिटी, यो हामीले इनहेरिट गरेको अप्रिय लेगेसी हो, यसलाई सच्याउनुपर्छ। इक्वालिटी अफ अपर्च्युनिटिजबाट गर्ने हो, धनीबाट खोसेर गरिबलाई बाँड्ने भन्ने कुरा हुँदैन। अर्थतन्त्रको आकार वृद्धि गर्ने, सरकारी ढुकुटी ठुलो गर्ने, अनि केही पुनर्वितरणमा लगाउनुपर्छ, रिडिस्ट्रिब्युसनमा, केही सोसल इन्स्योरेन्स मार्फत इक्वालिटी अफ अपर्च्युनिटिज। मैले बारम्बार दिने उदाहरण चाहिँ दैलेखमा आज जन्मेको दलित परिवारको बच्चा र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बच्चालाई पछि तालिम सालिम दिएर हुँदैन। त्यो पहिलो 1000 दिनमै हामीले सम्बोधन गर्न सक्यौँ भने पछि आउने चर्कने त्यो विषमता, असमानता पहिले नै रिड्रेस गर्न सकिन्छ। And start with सुत्केरी भत्ता, start with पोषण भत्ता for the first 1000 days. That the state can do. So गौचनजीले अघि उठाउनु भएको वृद्ध भत्तावालालाई फ्लिप गरेर इन्फन्ट भत्तामा, न्युट्रिसन भत्ता, पोषण भत्तामा लगाउने हो भने त्यसले हाम्रो नेपालको असमानतालाई एड्रेस गर्न सबभन्दा अचुक मन्त्र त्यही नै हो सुरुमा। अफकोर्स त्यतिमै फच्या हुने होइन, सिद्धिने होइन, धेरै गर्दै जानुपर्ने हुन्छ होइन। तर यो एक्सक्लुजनको जुन अप्रिय विरासत हामीले बोकेका छौँ यसलाई सम्बोधन गर्नै पर्छ। एक्जिस्टेन्स, पावरफुल नेबर्सहरू छन्, अस्तित्ववाद, देश जोगाउनै पनि धेरै मेहनत गर्नु परेको छ र आधुनिक यो जियो पोलिटिकल राइभलरीहरू चर्कदै जाँदाखेरि हामीले यसमा पनि हेर्नुपर्नेछ। र तेस्रो चाहिँ होल पोलिटिकल इकोनोमी, आजको थिम इट्स अल क्यारेक्टराइज, वान वर्ड गर्ने हो भने एक्सट्र्याक्सन, दोहन होइन। र यो इकोनोमिक स्ट्याग्नेसन ले गर्दाखेरि सो एक्सक्लुजन, एक्जिस्टेन्स र एक्सट्र्याक्सन, यो 3 E's को चुनौती हो क्या हाम्रो सरल भाषामा बुझ्दाखेरि। र यसलाई हामीले ह्यान्डल गर्न सकेनौँ भने यो तपाईँहरूले पहिला पनि सुन्नुभयो होला, हामी धनी नहुँदै बुढो हुनेवाला छौँ। किन डेमोग्राफिक बनोटले पर क्यापिटा इन्कम 1500 छ, विल स्टार्ट टु बिकम एन एजिङ सोसाइटी इन 3 years अब। अनि एजेड सोसाइटी त 20 वर्षमा। यो डेमोग्राफिक मोडल अझै अपडेट गऱ्यो भने त आई थिङ्क थिङ्स विल बी त्यो प्रिपोन्ड नै हुन्छ जस्तो लाग्छ। अर्बन त भयौँ तर वी हेभन्ट मिनिङफुल्ली इन्डस्ट्रियलाइज नबनाउँ, एकदम त्यो हार्ड कोर वेस्टर्न सेन्सको इन्डस्ट्रियलाइजेसन हामा कहिले पनि भविष्य छैन। तर मोडर्नाइज भनौँ न, मोडर्न इकोनोमी नबनाउँदै वी बिकम एन अर्बन सोसाइटी होइन। वेस्टर्न युरोपको के हो, दे इन्डस्ट्रियलाइज एन्ड देन दे अर्बनाइज। हामी कहाँ विभ अर्बनाइज अर वी आर ऱ्यापिडली अर्बनाइजिङ, तर इकोनोमीलाई मोडर्नाइज गर्न सकेका छैन। अनि ग्लोबल्ली कनेक्टेड छौँ तर इकोनोमिकली पेरिफेरल भयौँ होइन। सो यी प्याराडक्सेसहरू, यी चुनौतीहरूलाई चिर्दै अगाडि जानुपर्नेछ। अब करप्ट र इनेप्ट पोलिटिकल क्लास हो, यसले एउटा क्लेप्टोक्रेसी नै जन्माइदियो, यसलाई प्रहार गर्नु छ। प्राइभेट सेक्टर पनि रेन्ट सिकिङ भयो, यसलाई राजीव उपाध्यायले कबाल्स एन्ड कार्टेल्स भन्नुभएको थियो। सुरुमा के टाइटल राख्नुभएछ भनेर सोचेको थिएँ, पछि दिस इज इट। अहिले पुरै कबाल्स एन्ड कार्टेल्समा गएको छ इकोनोमी। अनि यो लाइसेन्स र लिजदेखि लिएर ब्यारियर टु न्यू एन्ट्रेन्ट्स, यो सारा सिन्डिकेट, यो सबैले स्ट्याग्नेसन अफ द इकोनोमी, लो अपर्च्युनिटी कस्ट अफ इन्गेजिङ इन पब्लिक अफिस इत्यादिका कुराहरू भयो। र ब्युरोक्रेसी पनि असाध्यै स्टाइफलिङ र कन्जर्भेटिभ ब्युरोक्रेसी भयो होइन। र यसको आफ्नै सोसियोलोजिकल डाइमेन्सन छ, किन यस्तो भयो भन्ने कुरा। जागिरको मेन्टालिटी, युद्ध लड, टेरिटोरियल एक्सप्यान्ड गर्ने भन्ने हाम्रो 1769 देखि लगभग 1857 त्यही नै हो क्या। 1934 समय भन्न नि सकिन्छ टेरिटोरियल एक्सपेन्सन। त्यसैले युद्ध लड्न हो, दिने पैसा छैन, तर युद्ध लडेर जित्यो भने चाहिँ जागिर दिन्छु, जागिर भनेको जग्गा। सो त्यो मेन्टालिटीबाट उसले आज पनि त्यो जागिर चाहिँ रिवार्डकै रूपमा लिन्छ क्या। उसले काम गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भन्ने होइन कि म कुर्सीमा बस्दिनु नै तिम्रो लागि सेवा हो भन्ने खालको। एन्ड एनिथिङ द्याट आई हेभ टु डु इज एक्चुली होइन, मलाई रिवार्ड गर्नुपर्छ भन्ने। सो यो कल्चरल फेनोमेननलाई पनि हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। रिस्क अभर्जन भइहाल्यो र इन्टेन्स होस्टिलिटी टु द प्राइभेट सेक्टर होइन, यसको सोसियोलोजी पनि थप अध्ययन गर्नुपर्ने छ। एकजना साथीले मलाई भनेको थियो हामी कहाँ एकदम नीति एकदम लिबरल आउँछ, त्यसपछि ऐन र कानुन पनि ठिकठिकै आउँछ पार्लियामेन्टले पास गर्ने, तर त्यसपछि ब्युरोक्राट्स कहाँ जान्छ होइन। सो ऐन र कानुनभन्दा नियमावली एकदम कडा, त्यो नियमावलीभन्दा पनि कार्यविधि झन् कडा, र अनि त्यो लास्टमा सम्झौता पत्र हुन्छ, त्यो चाहिँ यति कडा कि अनि त्यो
तलको सुब्बा साहबले लेख्ने चिठी चाहिँ सुपर कडा, कामै गर्न सक्दैन। सो पोलिसीहरू एकदम लिबरल। सो लुक एट द हायरार्की हैन, यु हेभ पोलिसी, यु हेभ एक्ट, यु हेभ नियमावली, यु हेभ कार्यविधि, एन्ड देन द लास्ट त्यो चिठी चाहिँ त्यो कामै गर्न सक्दैन हैन, त्यस्तो छ। सो त्यो इन्टेन्स होस्टिलिटी टु द प्राइभेट सेक्टर चाहिँ यो चाहिँ आउँछ। मेरो प्रिय मित्र गोविन्दराज पोखरेल भाइस चेयरम्यान हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो क्या, उहाँ प्युठानको एकदम ग्रामीण पृष्ठभूमिबाट आउनुभयो। गाउँका जो ब्युरोक्राटहरू, त्यस्तै अर्बन मिडल क्लासबाट आउने ब्युरोक्राटहरूले रिस्क भन्ने कुरा नै बुझे आउँदैन। गाउँमा उसले बुझेको रिस्क पढ्दै गर्दाखेरि कि पानी धेरै पर्ने कि पानी कम पर्ने क्या, देयर आर द ओन्ली टु रिस्क्स द्याट ही नोज। त्यही मान्छे ब्युरोक्राट भएर आछ। प्राइभेट सेक्टरको चाहिँ एउटा फाइल 2 हप्ता अड्काइदियो भने कति लस हुन्छ भन्ने कुरा उसले बुझाउनै बाँकी छ क्या हामीले। सो त्यो कुरामा अब होल यो प्याराडाइम सिफ्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आइ एम लुकिङ एट यु टास। फाइनली अब अकाउन्टेबिलिटी ट्र्याप इत्यादि मैले अलिअलि थियोराइज गरेका कुराहरू पछि सेयर गरौँला। सो रिफर्म कताबाट गर्ने त भन्दाखेरि हाम्रो जानुपर्ने कहाँ हो त, पोलिटिकल सिस्टम लिबरल हुनैपर्छ। यति डाइभर्स कन्ट्रीलाई बाँध्ने लिबरल सोसाइटी नै हो हैन। सोसियल हाम्रा नर्म्सहरू, हाम्रा सोसियल कन्ट्र्याक्टहरू जस्ट हुनैपर्छ। यस्तो विभेदपूर्ण संरचना इनहेरिट गरेका छौँ कि यसलाई न्यायिक, एथिकल, मोरल, जस्ट बनाउँदै लानुपर्ने नै हुन्छ र अर्थतन्त्रलाई धनी बनाउनै पर्नेछ हैन नभए। सो लिबरल, जस्ट र एफ्लुएन्ट चाहिँ पोलिटिकल इकोनोमीतिर हाम्रो क्वेस्ट हुनुपर्छ। इकोनोमीमा सुरु गर्ने भनेको यो लेभल प्लेइङ फिल्ड द्याट इज कम्पिटेटिभ, र हाम्रो अर्जुन दृष्टि भनेको जताततै सीमित साधन स्रोतलाई छर्ने होइन कि ग्रोथका फन्डामेन्टल ड्राइभर्सहरू के हुन्, 4वटा 5वटामा त्यसमा लाग्नु पऱ्यो। गौचनजीले पनि इङ्गित गर्नुभएको छ। तर मोटामोटी लगानी इन द राइट सेक्टर्स, लगानीको मात्रामा ध्यान दिनु पऱ्यो, क्वान्टिटी अफ इन्भेस्टमेन्ट, त्यो ल्याएको क्वान्टिटीलाई को एलोकेटिभ एफिसियन्सी उहाँहरूले पहिला भन्नुभएको, त्यसको विनियोजन पनि सही हुनु पऱ्यो। तर विनियोजन सही भएर मात्र पनि पुग्दैन, प्रतिफल पनि सुनिश्चित गर्नु पऱ्यो होइन। सो लगानीको प्रतिफल, लगानीको विनियोजन र लगानीको मात्रा, त्यो गर्नको लागि चाहिँ त्यो लेभल प्लेइङ फिल्ड हामीलाई चाहिन्छ। सो त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। सोसियलमा यो सोसियल मोबिलिटी, अघि मैले दिएको पोषणको उदाहरण, सोसियल मोबिलिटी एडेड बाई क्वालिटी एजुकेसन, हेल्थ, सोसियल प्रोटेक्सन, इक्वालिटी अफ अपर्च्युनिटिज जस्ता कुराहरूमा हामीले जानु पऱ्यो। र पोलिटिक्समा चाहिँ त्यो इलिबरल क्लेप्टोक्रेसीबाट साँच्चीकै फङ्सनिङ लिबरल डेमोक्रेसीतिर हामी जानै पर्छ। र अहिलेको बहस पनि यो संसदीय व्यवस्था त झुर खत्तम, हामी अर्कोमा जानुपर्छ भन्ने बहस चल्दै गर्दाखेरि एक्चुअली वाट वी स ओभर द लास्ट 30 years कि संसदीय व्यवस्था यही हो त होइन नि, यो त नेतातन्त्र, गुटतन्त्र, ओलीतन्त्र हो नि त होइन। त्यसैले त्यो पनि अलिकति त्यो नुआन्स पनि लेट्स नट लुज इट, किनकि नभए हामी खालि यो व्यवस्थाको एक्सपेरिमेन्टेसनमा बिताउने भयो क्या, पेन्डुलम एक्सट्रिम गरेर जाने भयो। अन्तमा अब मेरो होप भनेको अघि 3 E's भने जस्तै 3 D's छ। डेमोग्राफी नै हो, एन्ड दिस इज वेयर द जेनजी पिक्चर कम्स इन, दे आर द एजेन्ट अफ चेन्ज। अब तर उहाँहरूलाई पोलिटिकल प्रोसेसमा ल्याउनु पऱ्यो। तर आन्दोलन गर्न जानु अघि पनि बाबुआमाबाट 1000 रुपियाँ मागेर जानुपर्नेहरूले चाहिँ आफ्नो सामर्थ्य हेर्नुपर्छ होइन। त्यो कसरी सस्टेन गर्ने, वाट इज यर सोर्स अफ इन्कम। अहिलेको होल पोलिटिकल क्लास भ्रष्ट हुनुमा 95% वोन्ट बी एबल टु से वाट इज देयर सोर्स अफ इन्कम। लाइफस्टाइल त गजब छ हैन, तर तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्यो भने सक्दैन। त्यसैले पोलिटिक्समा एस्पायर गर्दै गर्दाखेरि मेक श्योर कि एउटा करियर बनाएर अलिअलि सेभिङ्स गरे हुनु पऱ्यो, कि ट्रान्सप्यारेन्ट मलाई फलानुले चन्दा दिन्छन्, दान दिन्छन्, त्यो गरेर म राजनीति 5 वर्ष चाहिँ म राजनीति यसरी गर्छु भन्न सक्नु पऱ्यो, कि अब एकदम धनी बाबुआमा हुनु पऱ्यो, कि सुम्निमा उदास जस्तो CNN मा काम गरेर आउनु पऱ्यो टन्न पैसा लिएर होइन। सक्सेसफुल करियर हुनु पऱ्यो क्या, देन यु ट्रान्जिसन टु पोलिटिक्स, डु 5-10 years एन्ड देन फेरि युनिभर्सिटी पढाएर गर्ने। सो यो मोडल पनि चेन्ज गरौँ भन्ने हो कि। सो जेनजीको पुस्ताले अहिले बुझ्नुपर्ने मलाई के लाग्छ भने, पुरानो पुस्ता 30 वर्ष दुःख गरेर आयो, सारा सेक्रिफाइस गर्यो र उसले अहिले ब्याज उठाइरहेछ क्या, ऋण र ब्याज उठाइरहेछ। अब हाम्रो पुस्तालाई ल त्यो पनि दिउँ, तिमीले लड्यौ, व्यवस्था लिएर आयो, लिबरल, हामीलाई बोल्न पाउने यो स्वतन्त्रतापूर्वक सिस्टम लिएर आयो भन्ने छ। तर अबको पुस्ता चाहिँ करियर मोडमा जानुपर्छ भन्छु म। नाम, दाम, प्रतिष्ठा अन्त कमाएर 5 वर्ष, 10 वर्ष, 15 वर्ष स्ट्रिक्ट टर्म लिमिट म राजनीतिमा आएर सेवा गर्छु, त्यसपछि म जान्छु। म बेलायतमा जेनजी हुँदा म बेलायतमा थिएँ, त्यति बेला देखा चिनिया नेताहरू दिस इज द फ्युचर प्राइम मिनिस्टर भन्थे, कोही चाहिँ दिस इज द बेस्ट प्राइम मिनिस्टर वी नेभर ह्याड भन्थे, ऱ्याप बटलरहरूलाई।
दे हेभ वान सर्ट एन्ड देन दे रिटायर. डेभिड मिलिब्यान्ड अहिले चाहिँ न्युयोर्कमा एउटा एनजिओ चलाएर बसिरहेछ. एकदम एबल फरेन मिनिस्टर, टोनी ब्लेयरको पहिलो फरेन मिनिस्टर, यु वुड हेभ बिन प्राइम मिनिस्टर. राल्फ मिलिब्यान्ड भन्ने एकदम मार्क्सिस्ट थियोरिस्टको छोरा. एड मिलिब्यान्ड भन्ने उसको भाइ फरेन मिनिस्टरसँग भयो, अहिले त फर्केर आएर एडभाइजर भइरहेछ. हामी कहाँ त माथि तल झर्नै नहुनेछ. विलियम हेग फरेन सेक्रेटरी गजब किताब लेखेर बसिरहेछ होइन. सो यो मोडल नै चेन्ज गर्नु पऱ्यो क्या हामीले. यो पहिला गरेकोलाई राजनीतिमा आउने चाहिँ सेवाकै लागि हो, दोहनको लागि होइन, लुट्नको लागि, आम्दानीको लागि होइन, ब्रह्मनालमा नपुगेसम्म राजनीति गरिराख्ने भन्ने. सो यो फ्लिप गर्ने, यो थिङ्किङ अबाउट हु कम्स इन्टु. र अहिले कग्नेटिभ डिसोनेन्स पुराना नेताहरूको होइन 14 वर्ष जेल लगेको पनि आन्दोलन हुन्छ र भने जस्तै सेकेन्ड जेनेरेसनवालाहरू पनि कग्नेटिभ डिसोनेन्समा छ क्या. हामीले पनि त 20 वर्ष लगाइसक्यौँ भने ढुङ्गा हान्यौँ, क्याम्पस तोड्यौँ, रेलिङ भत्कायौँ, त्यसरी पो आउने हो. सजिलोसित चाहिँ कहाँ पाइन्छ भन्ने एटिट्युड छ नि अघिको नाम लिएका पात्रहरूको, त्यो दोस्रो पुस्ता जेनेरेसनवालाहरू. यो फ्लिप गर्नुपर्ने भयो र जेन्जिज क्यान डु इट. यसरी गर्ने हो अबको पोलिटिक्समा आउनेहरू. र यो ब्यारियर टु एन्ट्री हामी जस्तालाई आउनको जुन छेकबारहरू छन् त्यो यसरी भत्काउने हो भन्नेमा जेन्जीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ. सो डेमोग्राफी नै एजेन्ट फर चेन्ज हो. र डायस्पोरा यो अर्को डी यसमा मिसिएर आउँछ. दोस्रो डेमोक्रेसी तर क्लिन्ड अप सिस्टम होइन, फङ्सनल डेमोक्रेसी. त्यो अघि भनेका दुईवटा हाँगाहरूलाई साँच्चीकै अनर गरेर होइन. आवधिक निर्वाचनलाई अब फ्री फेयर गर्ने छँदैछ, तर त्यो रुल अफ ल, सेपरेसन अफ पावर्स अहिले सबै एलिट क्याप्चर छ क्या. सबै यो इम्प्युनिटी हुनु कारण पनि एलिट क्याप्चर हो. र यसले गर्दाखेरि चाहिँ जुन क्लेप्टोक्रेटिक इलिबरल डेमोक्रेसी हामी गयौँ. त्यो तेस्रो चाहिँ इकोनोमिक कुरा हो. त्यो चाहिँ डिस्टेन्सबाट हामी सक्छौँ. डेन्सिटी र डिजिटलाइजेसन जस्ता कुराहरू होइन. भारत चीनको लोकेसन सँगसँगै हामी ल्यान्डलक्ड भएको हुनाले जानुपर्ने वेटलेस डिस्टेन्सलेस भन्ने कुराहरू यो हामीले 10-15 वर्षदेखि बोलिरहेको कुरालाई अहिले अलिकति ट्र्याक्सन लिएको छ थ्याङ्क्स टु आइआइडिएसकै रिसर्च अन डिजिटलाइजेसन 2.0 आउँदैछ अब. त्यसले चाहिँ इट्स सोइङ द वे. हाइड्रो पनि हो, टुरिज्म पनि हो, हाई भ्यालु एग्रिकल्चर पनि हो, अलिअलि एनर्जी इन्टेन्सिभ ग्रिन म्यानुफ्याक्चरिङमा पनि इफ वी आर पार्ट अफ द रिजनल भ्यालु चेन पनि हो. र अल्टिमेटली डिजिटलाइजेसन र नलेजमै हो, किनकि त्यसले चाहिँ ट्रान्सेन्ड्स बोर्डर्स होइन. र म्यानुफ्याक्चर हुँदा युआर ट्र्याप्ड, त्यही भित्रकै वर्कफोर्स सानो आफ्नो बोर्डरमा सीमित भयो. डिजिटलाइजेसन चाहिँ द होल वर्ल्ड इज योर मार्केट. त्यही भएर सर्भिसेस एक्सपोर्ट लगायतले चाहिँ हामीलाई त्यो अनलिमिटेड एक्सपेन्सन गर्न चाहिँ सम्भावनाहरू पुग्छ. हस् त ल, धेरै धेरै धन्यवाद.